संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले संसदको हिउँदे अधिवेशनबाट मन्त्रालयले सम्बद्ध ऐनहरू संशोधन हुने बताएका छन्। नेपाल पर्वतारोहण सङ्घको 34 वार्षिक साधारण सभालाई मङ्गलबार काठमाडौँमा सम्बोधन गर्दै हाल संसद अधिवेशन अन्त्य भएकोले आगामी हिउँदे अधिवेशनबाट विभिन्न ऐनहरूलाई अघि बढाउने बताएका हुन्। पर्यटन, संस्कृति, हवाई उड्डयन लगायतका नीतिहरू परिमार्जन गर्न खोजिरहेको उनले जानकारी दिए। त्यस्तै उनले नेपाल पर्वतारोहण सम्बन्धी ऐनमा परिमार्जनका लागि सुझाव दिन आग्रह गरे। यो अधिवेशन हिजो मात्रै सम्पन्न भइसकेको कारणले, अधिवेशन अन्त भइसकेको कारणले, अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाबदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। उनले नेपाल एयरलाइन्सलाई चलायमान बनाउन जरुरी रहेको अवस्थामा तत्परताका साथ लाग्ने धारणा राखे। मन्त्री पाण्डेले मुलुक दुई पार्टीको सिन्डिकेट नभई मुलुक बनाउनका लागि सबै दलहरू जोड्दै अघि बढ्न चाहेको उल्लेख गरे। उनले अहिलेको सरकार 84 सम्म चल्ने र मुलुकको समृद्धि र विकासका लागि काम गर्ने बताए।